नमस्कार दर्शक महानुभाव संपूर्ण हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुँदै गर्दछौ। लीग दुईका म्याचमा खराब ब्याटिङसँगै नेपाल फेरि पनि एकपटक पराजित भएको छ। त्यो पनि क्यानाडासँग, कहिल्यै नहारेको ओडिआईमा क्यानाडासँग पराजित हुन पुगेको छ पहिलो पटक। र नेपाल क्रिकेट टिमको लज्जास्पद ब्याटिङले गर्दा अहिले चिन्ताको विषय बनेको छ, आलोचनाको शिकार पनि भएका छन् नेपाली खेलाडीहरू। मेन ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्न नसक्दा नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ। यस्तो खालको ब्याटिङले गर्दाखेरि विदेशी भूमिमा के नेपाल क्रिकेट टिमले लिग दुईमा म्याच जित्न सक्ला, के नेपाल क्रिकेट टिमले ओडिआई स्ट्याटस जोगाउला भन्ने विषयमा नै अहिले ठुलो चिन्ताको विषय बनेको छ। दर्शक महानुभावहरू, नेपालको ब्याटिङ हेर्नुहोस्, कस्तो खालको ब्याटिङ गर्यो नेपाली क्रिकेट टिमले भन्ने कुरा त तपाईँले क्यानाडा विरुद्धको म्याच हेरिसकेपछि थाहा पाइसक्नु भएको छ। निन्द्रा खराब गरी नेपाल क्रिकेट टिमको म्याच तपाईँहरू सबैले हेर्नुभएको थियो, तर त्यो नेपाल क्रिकेट टिमको लज्जास्पद ब्याटिङले गर्दाखेरि नेपाली समर्थकहरूले यति बेला आलोचना गर्न बाध्य भएका छन्। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलमाथि पनि सवाल उठाउन थालेका छन्। नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले ओडिआईमा क्याप्टेन्सी गर्न नआएको भन्दै आलोचना पनि गरेका छन्। क्याप्टेन्सी पनि हुन पनि उनले लगातार प्रेसरमा राखिरहेका बलर फास्ट बलरहरू राम्रो गरिरहेको अवस्थामा चाहिँ लगातार उनले स्पिनरलाई लगाए, आफै पनि उनी बलिङ गर्न आए, केही राम्रा बलिङ गरिरहेका बलरहरूलाई उनले रोटेसनमा नै ल्याएनन्, बलिङ गर्न अगाडि नै ल्याएनन्। लास्टमा सोमपाल कामे र करण केसीलाई ल्याएका थिए, त्यति बेला भने क्यानाडा धेरै अगाडि गइसकेको थियो। त्यो कारणले गर्दाखेरि पनि अहिले रोहित कुमार पौडेलको जुन कप्तानी थियो त्यसमा पनि सवाल उठाउन थालिएको छ। ओडिआईमा कप्तान उनले गर्न सकेन, उनको कप्तानी भएन भन्ने टाइपका कुराहरू पनि आइरहेको छ। तपाईँलाई कस्तो लाग्छ कप्तान रोहित कुमार पौडेलको कप्तानी कस्तो लागेको थियो? जबकि फर्स्ट पावर प्लेमा चाहिँ करण केसी र सोमपाल कामेले शानदार बलिङ प्रदर्शन गरेका थिए र उनलाई बिचमा कहीँ पनि बलिङ दिएन करण केसीलाई, र लास्ट पावर प्लेमा पनि उनलाई लगभग बलिङ दिएको थिएन। त्यसो त स्पिनरहरूले चौका छक्का खाए, सन्दीप लामिछाने पनि महँगो साबित भए, रोहित कुमार पौडेल महँगो साबित भए, तब मात्रै करण केसीको याद आएको थियो, नत्र भने करण केसीको नाम उनले भुलिसकेका थिए। अब यस्तो खालको क्याप्टेन्सीले ओडिआईमा नेपाल क्रिकेट टिमले जित हासिल कसरी गर्न सक्छ भन्ने कुरा पनि निर्भर रहन्छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिम आइसिसी विश्वकप लिग दुई त्रिकोणात्मक सिरिजमा चाहिँ घरेलु टोली क्यानाडासँग खराब ब्याटिङ गर्दै 103 रनले पराजित भएको छ। यो पनि ठुलो रन अन्तरले पराजित भएको हो, र योभन्दा धेरै रन अन्तरले पराजित हुन सक्थ्यो यदि सन्दीप लामिछाने त्यस्तै गरी करण केसीले रन नगरेको भए, यिनीहरू दुवैजना बलर्सहरूले चाहिँ रन्स गरेको भएर यति रनले हार्न पुगेको, नत्र भने ठुलो मार्जिनले क्यानाडा विरुद्ध नेपाल क्रिकेट टिम पराजित हुन पुग्थ्यो। नेपालको ओडिआईमा क्यानाडासँग यो पहिलो हार रहेको छ। 254 रनको लक्ष्य पछ्याएको नेपाल 40.1 ओभरमा 150 रनमा नै अल आउट भएको थियो। नेपालका लागि करण केसीले सर्वाधिक 24 बलमा 2 चौका र 2 छक्का सहित 27 रन बनाउन सफल भएका थिए। त्यस्तै गरी सन्दीप लामिछानेले 22 रन बनाएका थिए। अब मेन ब्याटरहरूको रन हेर्नुहोस्, ओपनर कुशल भोटेलको 1 रन, आसिफ शेखको 20, भीम सार्की 18, रोहित कुमार पौडेल 5, कुशल मल्ल 12, देपेन्द्र सिंहरी 8, सोमपाल कामी 6, सन्दीप लामिछाने 22 र गुलशन झा 15 रनमा आउट भएका थिए। क्यानाडाका तीव्र गतिका बलर डिलोन ह्यालिगरले 10 ओभरमा 31 रन खर्चेर 5 विकेट लिन सफल भएका थिए भने अखिल कुमार र अंश पटेलले 2-2 विकेट लिएका थिए। साधविन जफरले 1 विकेट लिन पनि सफल भएका थिए। त्यसअघि किङ्स सिटीमा रहेको नर्थ वेस्ट क्रिकेट ग्राउन्डमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको क्यानाडाले 50 ओभरमा 8 विकेट गुमाउँदै 253 रन बनाएको थियो। एक समय लागेको थियो कि 40 ओभरमा 149 5 अवस्थामा रहेको क्यानाडाले अन्तिम 10 ओभरमा 104 रन जोड्दै बलियो योगफल तयार गरेको थियो। कप्तान निकोलस क्रिटनले 44 बलमा 3 चौका र 6 छक्का सहित 73 रन बनाएर अभिजित रहेका थिए भने नवनीत धलिवालले 90 बलमा 4 चौका सहित 48 रन बनाएका थिए। आरन जोन्सनले 10, परगत सिंहले 17, हर्ष थाकिरले 27, डिलोन ह्यालिगरले 30 र साधविन जफरले 17 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामी, ललित नारायण राजवंशीले 2-2 विकेट लिए भने सन्दीप लामिछाने, गुलशन झा र रोहित कुमार पौडेलले 1-1 विकेट लिएका थिए। नेपालले अब बुधबार ओमानसँग खेल्ने तालिका रहेको छ। नेपाल लिग दुईमा 5 खेलमा 2 अङ्कका साथ 7 स्थानमा झरेको छ। क्यानाडा भने 9 खेलमा 10 अङ्कका साथ अहिले दोस्रो स्थानमा उभिएको छ। नेदरल्यान्ड्स 8 खेलमा 12 अङ्कको साथ अहिले पोइन्ट्स टेबलको शीर्ष स्थानमा पनि रहेको छ। नेपाली क्रिकेट टिमको यो लज्जास्पद ब्याटिङ रहेको थियो, यस ब्याटिङलाई लिएर तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नुहोला। रोहित कुमार पौडेलको कप्तानीमा पनि धेरै सवालहरू उठिरहेको छ। तपाईँले म्याच हेर्नुभएको थियो भने रोहित कुमार पौडेलले बलिङ रोटेसनमा एकदमै गलत गरिरहेका थिए, जबकि राम्रो उत्कृष्ट बलिङ गरिरहेका बलरहरूलाई उनले रोटेसनै गराएनन्, पछाडि बलिङ नै दिएनन्। त्यो कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमले टार्गेट यति धेरै पाएको थियो। र यो त भयो कप्तानसिपको कुरा, भने अर्को कुरा ओपनर कुशल भोटेल, कुशल मल्ल र त्यस्तै गरी दिपेन्द्र सिंह एरी, यिनीहरूको ओडिआईमा ब्याटिङ कहिले चल्छ? एभरेज पनि खस्किदो अवस्थामा छ भने
उनीहरूले ब्याटिङ कहिल्यै राम्रो गर्न सकिरहेका छैनन्। ओडिआईका ब्याटरहरूलाई चाहिँ टिममा राख्नुपर्छ भनेर पनि धेरै सवाल उठाइएको छ, आलोचना नेपाली टिमको पनि यसैले पनि भएको छ। अब कोच कप्तानको पनि आलोचना हुनुपर्छ किनकि यो धेरै भयो नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन नगरेको र जित हासिल नगरेको। विश्वकपमा पनि नेपाल क्रिकेट टिम त्यसै प्रकारले पराजित भएको थियो र यहाँनिर चाहिँ कुशल भोटेलको प्रदर्शन रिसेन्ट फर्म चाहिँ राम्रो रहिरहेको छैन, त्यस्तै गरी कुशल मल्लको फर्म पनि यहाँनिर छैन र दिपेन्द्र सिंह एरीको र खेलाडीलाई नाम मात्रै ठुलो हेरेर हुँदैन किनकि यहाँ रिसेन्ट फर्म भएका खेलाडीहरूलाई बेन्चमा बसाइएको छ। अनिल कुमार शाहले राम्रो प्रदर्शन गर्दा गर्दै फर्म उत्कृष्ट हुँदाहुँदै पनि उनलाई बेन्चमा राखियो, तर किन उनलाई बेन्चमा राखियो त? त्यस्तै गरी अर्जुन साउदलाई पनि स्थान दिन सकिन्थ्यो भनेपछि अर्को कुरा, ओडिआईका मेन प्लेयर खम्बा भनेका आरिफ शेखलाई चाहिँ टिममा राख्नुपर्छ, जसरी भए पनि कुशल मल्लको ठाउँमा हुन्छ अथवा कुनै एक प्लेयरको ठाउँमा हुन्छ उनलाई राख्नुपर्ने हुन्छ अथवा दिपेन्द्र सिंह एरीको ठाउँमा राख्नुपर्ने हुन्छ। अर्को कुरा, अनिल शाहलाई कुशल भोटेलको ठाउँमा राख्नु नै पर्ने हुन्छ, तब मात्र नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्नेछ, पुरै 50 ओभर खेल्न सक्नेछ भन्ने लाग्छ। जे होस् अर्को खेलमा राम्रो प्रदर्शन गर्न सकुन् नेपाली खेलाडीहरूले। क्यानाडामा यति समय रहेर पनि रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरीलाई राम्रो ब्याटिङ गर्न आएन, जब 5-5 रन बनाएर नै उनीहरू आउट भए। त्यसकारणले गर्दाखेरि पनि क्यानाडाका खेलाडीहरूबाट पनि केही सिक्नु आवश्यक छ, नेपाली खेलाडीहरूले त्यहाँबाट केही अनुसरण गर्नु आवश्यक छ, यो चाहिँ हामी भन्न चाहन्छौँ। र सर्वत्र रूपमा आलोचना भइरहेको छ नेपाली क्रिकेट टिमको, पछिल्लो समयमा खेलाडीहरूलाई हौसला बढाइदिनु होला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु र च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला र तपाईँको धारणा यसबारेमा के छ, हारको मुख्य कारण के हो, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।